म्याट्रिक्स एन्ड डिटर्मिनेन्ट होइन? हजुर। त्योभन्दा अरू त खासै तपाईँहरूले पछि पढ्नुहुन्छ नि त 11 क्लासमा गएर। के गर्न आएन कसैलाई पनि? साथीलाई पठाइदेऊ है। डिटर्मी त्योभन्दा धेरै नपढौँ होला अहिले। अब त्यसमा खासै तपाईँहरूलाई कन्सेप्ट बेसिक चाहिने भनेको के अरे सिक्वेन्सियल सिरिजमा त्यति नै हो होइन, त्योभन्दा धेरै चाहिँदैन। अनि अरू चाहिँ लङ क्वेसन हुन्छ, त्यो लङ क्वेसन जस्तो तपाईँहरूले पछि 11 क्लासमा गएर पढ्नुहुन्छ। सबै क्लास च्याप्टरको बेसिक बेसिक थाहा भए पुग्छ है। र म्याट्रिक्स एन्ड डिटर्मिनेन्ट पनि धेरै इम्पोर्टेन्ट टपिक हो। अब यो इन्ट्रान्सतिर त खासै नसोध्ला कि अलिअलि सोध्न सक्छ यसबाट। म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल या इन्भर्स निकाल, ट्रान्सपोज निकाल भनेर। कति थाहा छ म्याट्रिक्सको बारेमा? के हो म्याट्रिक्स भने? म्याट्रिक्स भनेको के हो त? रेक्टेङ्गुलर एरेन्जमेन्ट हो। अ rectangular arrangement of arrange oh, arrangement of object arrange in केमा? horizontal र कि horizontal arrange in horizontal lines and vertical line and enclosed by के त? enclosed by square bracket or round bracket। ल यो round bracket is called matrix। अच्छा, ल यति भइसकेपछि अब तपाईँहरू म्याट्रिक्समा रो र कलम छुटाउन आउँछ कि आउँदैन? जस्तै x इक्वल टु रोलाई के हुन्छ त? रो भने के भन्नु त? रो भने के हो रो भने के हो त? होरिजेन्टल होइन हो, होरिजेन्टल। कलम भनेको चाहिँ यस्तो होइन, भर्टिकल। कलम भनेको चाहिँ भर्टिकल लाइन होइन, भर्टिकल हुन्छ। अब यसको अर्डर छुटाउन आउँछ कि कतिपय कतिको म्याट्रिक्स हो त यो? हो 2x2। फर्स्ट 2 भनेको एउटा के हो? रो एउटा कलम हो, त्यसमा 2x2 को मिनिङ हो। यो फर्स्टको के हो त? रो हो, सेकेन्डको कलम हो। यो 2x2 भने ल अब जस्तै तपाईँहरूलाई मैले अर्को इक्जाम्पल दिएँ भनेपछि यो 1 2 3 4 5 6 यो कतिको भेक्टर के अरे म्याट्रिक्स हो त? 2x3। ल यो चाहिँ 2x3 को भेक्टर भयो होइन, सरी म्याट्रिक्स। अब x इक्वल टु जस्तै 1 2 3 4 5 6 यो चाहिँ 3x2। अब कसैले यो कतिपय कतिको भेक्टर के अरे म्याट्रिक्स छुट्याउनु त कन्फ्युज हुनु हुँदैन है। म्याट्रिक्स छुट्याउनु त आउँछ कतिपय कति अर्डरको। ल अब यो तपाईँहरूलाई यो फर्स्टको लागि A11 भन्छ, थाहा छ? A11 A22 कति ढिलो ढिलो आउनुहुन्छ हो केटाकेटी हो। ल कहिलेकाहीँ x इक्वल टु A11 अनि त्यसपछि के A12 हो, A12 A13 भयो भने अनि यसपछि के होला त? A21 हो।
2 1 2 2 A 2 3 A 3 1 A 3 2 A 3 3 यो छुटाउँदा आउँछ होइन सिधै कहिलेकाहीँ क्वेसनमा सोध्छ कि यसरी हुन्छ नि अब जस्तो यसमा अहिले 1 2 3 4 5 6 7 8 9 यसो दियो भने अब यसबाट A11 फाइन्ड A11 A22 A32 भन्छ क्या ल भन्नु त A11 को के होला यो दुइटा कम्पेयर गर्दा A111 A22 5 हेर्नु त यो A11 भनेको यो के त फर्स्ट रो फर्स्ट कलम हो यो A11 भनेको फर्स्ट रो फर्स्ट कलम हो कि होइन A22 भनेको चाहिँ हाम्रो के हो त A22 भनेको चाहिँ फर्स्ट सरी सेकेन्ड रो सेकेन्ड कलम हो कि होइन सेकेन्ड रो सेकेन्ड कलम यो भयो नि त सेकेन्ड रो सेकेन्ड कलम यही भएन अब थर्ड A32 भनेको चाहिँ के हो त यो थर्ड रो यो भयो र सेकेन्ड कलम गर्दा पनि 8 आयो होइन यसरी ल छुट्याउन सक्नुहुन्छ नि यति ल त्यसो भए एउटा क्वेसन लेखौँ सबै लेख्नु त कपीमा लेट A इक्वल टु 1 2 3 7 4 5 8 then A मा find the order of matrix A B मा find the value of A12 A23 A24 र अर्को find I and J गर्नु न कपीमा गर्नु पहिला AIJ इक्वल टु 4 ल ल ल अर्डर अफ म्याट्रिक्स कति होला त ल गर्नु भयो यो सबैले गर्नु ट्राई गर्नु त हो अर्डर अफ म्याट्रिक्स के हो त 2/4 भन्नु मतलब के हो त 2 रो दुईटा रो चारवटा कलम हो एउटा दुईटा तीनटा यही हो दुईटा रो चारवटा कलम होइन अर्डर अफ म्याट्रिक्स फाइन्ड द भ्यालु अफ A12 23 24 A11 भनेको के हो त A11 भनेको 1 फर्स्ट रो फर्स्ट कलम भने यही हो 1 भयो एन्सर 1 A23 भनेको के हो त 2 3 भनेको सेकेन्ड रो थर्ड कलम 1 2 सेकेन्ड भनेको कति यो सेकेन्ड रो भयो होइन 1 2 यो सेकेन्ड रो भयो थर्ड कलम 1 2 3 भनेको यो 6 हो यताबाट आउँदैन पर्छ यसरी हेर्ने क्या ठ्याक्कै यो जुनमा पर्छ त्यही होइन हेर्न त आउँछ होला तपाईँलाई भनेको कति 6 अनि 2 4 भनेको 8 भइहाल्यो ल ए हेर्नु त यो आइजे छ नि यो आइजे भनेको आई भनेको तपाईँको रो हो जे भनेको कलम हो अब भन्नु त कति छ त आइजेको 2 र 1 भनेको 4 कहाँमा छ हेर्नु त 4 भनेको कहाँ छ यहाँ क्वेसनमा हेर्नु पहिला 4 भनेको यहीँ छ फर्स्टमा सेकेन्ड के अरे यो सेकेन्ड रो फर्स्ट कलम होइन सेकेन्ड भनेको 2 आई इक्वल टु 2 जे इक्वल टु 1 ल कसैलाई कन्फ्युज छ यसमा ल त्यसपछि सार्नु त ल सार्नु सबैले हजुर सीको भन्नुभएको ए हेर्नु त यता माथि देखिरहेको यता हेर्नु मैले कोरेको ठाउँमा यहाँ देखिराख्नु यता हेर्नु है एकै मिनट
ल अब 6 को मा यहाँ हेर्नु त, सरी सीमा भन्नुभएको होइन, सीमा 4 कति भयो हेर्नु त, यहाँ 4 छ नि। मैले के भने आई भनेको के हो त, रो हो, जे भनेको के हो, कलम हो होइन हो। अब तपाईँले क्वेसन अनुसार के दिएको छ भन्दा, यो कपीमा बनाइराख्नु भएको छ, यो बनाउनु क्वेसन लेख्नु भएको छ होइन, मैले तल गर्नु पर्यो। ल अब हेर्नु त कति छ हाम्रो, एआइजे इक्वल टु 4 छ नि। अब यो एआइजे यो 4 कुनमा छ त, 4 कतिमा पढेको छ हेर्नु त, ए टू 1मा परेको छ कि छैन, ए टू 1 भएपछि योसँग कम्पेयर गर्नु त, आई भनेको 2 जे भनेको 1 भएन, यसो लेख्नु न, सिन्स लेख्नु, सिन्स ए टू 1 इक्वल टु 4, ए टू 1 इक्वल टु 4 इक्वल टु एआइजे इक्वल टु पनि 4 होइन, एआइजे होइन, यहाँ लेख्नै परेन, ए टू 1 इक्वल टु 4 एआइजे इक्वल टु एआइजे होइन, सो आई इक्वल टु 2 जे इक्वल टु 1। बुझ्नुभयो अब, कन्फ्युज छ अझै? ल भाइ, ओए त्यो पछाडि त्यो चालु गर्दा मल्टिप्लकको त्यस्तो अनै भएन चार्जै ल्यापटपमा। ल यति भइसकेपछि अर्को क्वेसन लेख्नु, त्यसो भए भएन नि, दबा त। यो क्वेसन भन्नुभयो, भयो। हजुर किन ढिलो आउनुहुन्छ त, म त आधा घन्टा अगाडि मेसेज पठाएको थिएँ। ल ओके, आज बिहान म 9 बजे क्लास लग्छु सोचिरहेको थिएँ, बिहान ठ्याक्कै सरले 8 बजे लग्छु भन्ने मेसेज गरिसक्नु भएको रहेछ, अनि त्यही भएर लगेन मैले बिहान। सकेपछि लगौँ सोचेको, फेरि सर खाना खाने टाइम चाहियो भन्नु एक दुईजनाले मेसेज गरेर मलाई, अनि त्यही भएर दिउँसो लगेको आज चाहिँ। आज पनि 4 बजे म्याथ क्लास हो, के अरे म्याथ भन्छु, के अरे तपाईँहरूको इङ्ग्लिस क्लास होला होइन? ल यो क्वेसन है, ल यति भएपछि त यहाँ एन्सर बुझिहाल्नु भयो। कन्स्ट्रक्ट अ 2 इन्टु, तपाईँको इन्ट्रान्समा सोध्यो भने यो अर्डर कति छ भनेर सोध्छ है, अरू धेरै त्यस्तो गाह्रो सोध्दैन म्याट्रिक्सबाट तपाईँहरूलाई, या डिटर्मिनेन्ट या म्याट्रिक्स निकाल मात्रै सोध्छ। म्याट्रिक्स ए सोध्यो भने यस्ता ए टू भने त यसरी सोध्छ है, यो निकाल्न सकिहाल्नुहुन्छ। कन्स्ट्रक्ट अ 2 इन्टु 3 म्याट्रिक्स ए which element aij are given by aij equal to -i plus 2j। ल कन्स्ट्रक्ट गर्नु त, कतिको गर्नु पर्यो, 2 इन्टु 3 को म्याट्रिक्स, 2 इन्टु 3, 2 रो कति भयो त, 2 रो थर्ड कलम होइन, 2 रो दुईटा रो तीनटा कलमको म्याट्रिक्स गर्नु त अर्डरको 2 इन्टु 3 को। अब 2 इन्टु तपाईँको 2 इन्टु 3 को म्याट्रिक्सको के होला त, A11 A12 A13 हो, 1 2 3 भयो, 3 गरौँ। अब भनेपछि कति, A21 A22 A23, यसको भ्यालुहरू निकाल्नु त। ल हिन्ट दिएँ मैले, यदि सक्नुहुन्छ कोसिस गर्नु त। अनि एआइजे इक्वल टु -i plus 2j है,
ओके, गुड, भेरी गुड। कसले निकाल्नु भएको? विकास? 10। ओके, ल ठिक छ। ल अरूले पनि ट्राई गर्नु त। कसको माइक अन छ? माइक अफ गर्नु त। ल खै अरू। ओके, 2-3 जना गयो। अरूले पनि निकाल्नु। ट्राई गर्नु। ल तपाईँहरू सबैजनालाई मैले 2 मिनट टाइम दिएँ। इम्पोर्टेन्ट छ है यो। 27 जना हुन्छ यहाँ। प्रज्ञा सिंहको आज नयाँ आएको हो। हेलो, प्रज्ञा सिंहको। हेलो। ल खै ट्राई गर्नु भयो अरूले? आएन अरूलाई? ल म गरिदिउँ। ओके, ल ल हेर्नु त कसै अरूलाई नआएको छ भने कसैलाई सोलुसन। ए को निकाल्नु भयो कति त? 2 into 3 को निकाल्नु पर्ने यो भयो होइन। यो निकाल्नु पर्ने A11 A12 A13 A21 A22 A23 हो। यति हो निकाल्नु पर्ने। इज रिक्वायर्ड मैट्रिक्स of order 2 into 3। ल इज रिक्वायर्ड मैट्रिक्स। हजुर, ए यो क्वेसन भन्नुभएको। ल स्क्रिनसट गर्नु त। ल अब हामीले निकाल्नु पर्ने कति त? 2 into 3 अर्डरको म्याट्रिक्स निकाल्नु पर्ने छ। त्यसको लागि के 2 into 3 को ऊ बनाउनु त पहिला के हो? A11 A12 A13 A21 A22 A23 हो। हामीले निकाल्नु पर्ने 2 into 3 को भयो म्याट्रिक्स। यिनीहरूको भ्यालु निकाल्नु पर्यो क्या। अब हेर्नु त क्वेसनले कन्डिसन के दिएको छ? AIJ इक्वल टु -I प्लस 2J हो। अब हाम्रो आई भनेको के भनेको थिएँ मैले अघि क्लासमा? योभन्दा अघिल्लो क्वेसनमा आई भनेको के हो त? रो। जे भनेको के हो त? कलम हो। अब लेख्दिन। सिन्स वी हेभ टु कन्स्ट्रक्ट मैट्रिक्स of order 2 into 3, so I इक्वल टु के हो त? 1 2 मात्रै हो। 2 into 3 हो नि त? 1 र 2 हो। 1 2 हो, दुईटा भयो। र जे भनेको के हो त? जे बराबर 1 2 3 हो कि होइन? हो कि होइन? ल त्यति भएपछि अब हाम्रो गिभन कन्डिसन के छ त? गिभन कन्डिसन के छ? AIJ इक्वल टु -I प्लस 2J छ। अब भ्यालु राख्नु त एकचोटि। A11 को निकाल्नु त। A11 निकाल्नलाई के हुनु पर्यो त? A11 भनेको यो ठाउँमा राख्नु त।
माइनस आईको ठाउँमा कति भयो त 1 हो, -1 प्लस 2j भनेको पनि 1 हो भने कति आयो त यो 1 आयो a11। कन्फ्युज छ कसैलाई? र a12 भने के छ त? यहीमा राख्नु त, यो भनेको i हो, यो भनेको i हो, 2 भनेको j हो भनेपछि यो यस ठाउँमा भ्यालु राख्नु त i भनेको कति भयो त -1 प्लस 2 इन्टु 2 भनेको कति भयो 4 र यो गर्दा 3 आयो भयो a12। र a कति त अर्को 13 हो, यो i हो, यो भनेको j हो भन्नुको मतलब -1 प्लस 2 इन्टु 3 गर्दा 6 5 हो। र यसै गरी अर्को के छ त अब हामीले निकाल्नु पर्ने a21, यो i हो, यो j हो भन्नुको मतलब -2 इन्टु 2 इन्टु 1 गर्दा कति आयो 0। a22 भने कति हो त -2 इन्टु 2 इन्टु 2 गर्दा 2 आयो हैन a22 भने। र अब के चाहियो लास्ट हामीलाई a23 -2, यो भनेको i भनेको -1 सरी 2 छ, j भनेको 3 छ भने -2 प्लस 3 इन्टु 2 गर्दा कति आयो त यो 4। ल अब राख्नु भ्यालु a11 भनेको कति हो, a11 भनेको प्लेस गर्नु त a11 भनेको 1, a12 भनेको के हो त 3, a13 भनेको 5, त्यसपछि a21 भनेको 0 2 4 2 इन्टु 3 को म्याट्रिक्स बन्यो। खै रिक्वेस्ट पठाउनु भएको थियो गएर कहाँ। ल ठिक छ, कन्फ्युज छ कसैलाई अब यसमा? हेलो कन्फ्युज छ? सोनान त भर्खर आएको हैन? ल छैन भने अगाडि बढौँ हैन। ल कसैलाई सार्न बाँकी छ? सार्न बाँकी होला, सार्नु त। सक्नु भयो सारेर? हेलो कसले बोल्नु भएको सुरुबाटै? खै त्यत्रो बेरसम्म? हजुर भर्खर किन जानु भएको नानी? कहाँ जानुभएको थियो? ल क्वेसन यहाँ छ, यो क्वेसन स्क्रिनसट गरेर हेर्नु त पहिला। क्वेसन स्क्रिनसट गर्नु त। construct a 2 into 3 matrix A whose element aij, हाम्रो यिनीहरूको इलिमेन्ट चाहिँ के छ त aij हुन्छ नि। aij यसरी हुन्छ, aij भनेको यो फर्स्ट i भनेको रो, j भनेको कलम होइन, aij आर गिभन बाई कन्डिसन के दिएको छ aij इक्वल टु -i प्लस 2j हो। यति भएपछि अब हामीले निकाल्नु पर्ने के छ त a11 a12 a13 a21 a22 a23, यो कन्डिसन के छ त अब हाम्रो निकाल्नु पर्ने हो नि त यहाँ।
ल यहाँ हेर्नु त हाम्रो क्वेसनले कन्स्ट्रक्ट अ 2 into 3 म्याट्रिक्स ए हुज इलिमेन्ट एजे एआइजे आर गिभन बाई ए भनेको के हो त यो आई भनेको चाहिँ हाम्रो के हो एआइजे छ नि एमा आइजे भनेको आई भनेको चाहिँ हाम्रो रो हो जे भनेको चाहिँ कलम हो भनेपछि हामीले कतिको म्याट्रिक्स कन्स्ट्रक्ट गर्नुपर्ने छ 2 into 3 को 2 into 3 को म्याट्रिक्स हेर्नु त यो हो 2 into 3 भनेको दुईटा रो हेर्नु त दुईटा रो छ तीनटा कलम भर्टिकल भनेको के हो त कलम होरिजेन्टल भनेको रो हो भयो 2 into 3 को 2 into 3 भनेको कति हो A11 A12 A13 A21 A22 A33 A23 हो अब यो छ नि A11 A12 A13 A21 A22 A23 को भ्यालु निकाल्नु पर्यो सबको भ्यालु हैन अब त्यसको लागि कन्डिसन के दिएको छ भन्दा एआइजे बराबर -i + 2j दिएको छ भनेपछि नि त हामीले के लेट गर्यौं a इक्वल टु A11 A12 A13 A21 A22 A23 इज अ रिक्वायर्ड म्याट्रिक्स अफ अर्डर 2 into 3 भनेर लेट गर्यौं है यो माथि मैले अघि हिन्ट दिएको थिएँ गर्नलाई यसरी गर्यौं हैन यति भइसकेपछि के गर्नु पर्यो सिन्स वी हेभ टु कन्स्ट्रक्ट म्याट्रिक्स अफ अर्डर 2 into 3 सो अब हेर्नु त यसमा हेर्नु त यसमा दुईटा छैन 1 र 2 छ 1 एउटा यो 1 अर्को 2 भयो रो यो भने रो भनेको आई भनेको 1 र 2 भयो जे भनेको हेर्नु त 1 2 3 छ नि 1 2 3 भयो जे भनेको हेर्नु त यो कलम हेर्नु है भर्टिकल होरिजेन्टल के अरे भर्टिकल लाइन हेर्नु त तीनवटा छ 1 2 3 भयो जे भनेको अब हाम्रो कन्डिसन के छ त एआइजे इक्वल टु -i + 2j भएपछि यो -i को ठाउँमा हेर्नु त यहाँ 1 j को ठाउँमा पनि 1 छ भन्नु मतलब यो इक्वेसनमा यसलाई इक्वेसन 1 मानेर हेर्नु त इक्वेसन भ्यालु राख्नु त -i + 2 into j भनेको पनि 1 छ त्यही भएर कति आयो 1 आयो यसै गरी के गर्नु पर्यो भन्दा अब 1 2 यसमा 1 मा हेर्नु त 1 भनेको i हो j भनेको चाहिँ 2 हो भनेपछि -i + 2j को ठाउँमा -i को ठाउँमा -1 भयो प्लस 2 into 2 गर्दा 3 आयो यसै गरी यसरी 1 र 2 पनि राख्नु पर्यो हेर्नु त यो माथिको ठाउँमा 1 2 राख्नु पर्यो त्यसै गरी 2 1 राख्नु पर्यो त्यसै गरी 2 2 राख्नु पर्यो त्यसै गरी 2 3 राख्नु पर्यो यति त हो नि त्यसपछि भ्यालु आएको भ्यालु यसरी लेखिदिनु पर्यो है बुझ्नुभयो अब ल ठिक छ यति भएपछि सबैले गर्न सक्नु अझै कसैलाई कन्फ्युज छ भने सोध्दा हुन्छ है म भनिदिन्छु ल कन्फ्युज छ कसैलाई अझै पनि ल त्यसो भए अगाडि बढौँ अब म्याट्रिक्सहरु टाइप्स अफ म्याट्रिक्स थाहा छ तपाईहरुलाई रो म्याट्रिक्स कलम म्याट्रिक्स नल म्याट्रिक्स जिरो म्याट्रिक्सहरु ल सर त्यसै अलिकति डेफिनेसन मात्र लेखौँ यो अलिकति टाइम यो के अरे तपाईहरुलाई पछि पनि काम लाग्छ टाइप अफ म्याट्रिक्स एउटा के हो त कलम म्याट्रिक्स या रो म्याट्रिक्स कलम म्याट्रिक्स लेखौँ ल कलम म्याट्रिक्स भने के हो त म्याट्रिक्स ओन्ली वान कलम हुनु पर्यो हैन कलम म्याट्रिक्समा ओन्ली वान कलम जस्तै इक्जाम्पलको लागि 1 2 3 और के होला त बी ए बी सी और सी इक्वल टु 1 ल ए र ई मात्रै ल जति पनि हुने भयो हैन अब रोमा रो म्याट्रिक्स भनेको के हो त हो रो म्याट्रिक्समा के हुन्छ त a matrix is said to be row matrix if it has only one के त only one row हैन इक्जाम्पल लाइक कस्तो जस्तै a इक्वल टु 1 2 3 b इक्वल टु a b जति पनि जे पनि त्यो हैन एउटा मात्र के हुनु पर्यो त रो हुनु पर्यो हैन रो भनेको जहिले पनि यस्तो मात्रै हुन्छ है याद गरौँला कलम भनेको माथिदेखि तल नल म्याट्रिक्स भने के हो त नल म्याट्रिक्स या जिरो म्याट्रिक्स नल म्याट्रिक्स और बोल्नु त एकजनाले भन्नु इलिमेन्ट नभएको हुन्छ कि सबै इलिमेन्ट जिरो इलिमेन्ट त हुन्छ नि म्याट्रिक्समा हो अ म्याट्रिक्स
0 भ्यालु होइन, सबै एलिमेन्ट 0 हुने होइन। अ म्याट्रिक्स हुज all elements are 0 जस्तै 0 इक्वल टु 0 0 0 0 इक्वल टु 0 0 0 0 अरू जति पनि हुनसक्छ है अर्डर जति पनि। यसको अर्डर कति भन्नु त फर्स्टको? यसको 2 इन्टु 2 अर्को भनेपछि 0 0 0 0 0 0 यो भने 2/3 ल। स्क्वायर म्याट्रिक्स भने के हो त? हो गुड हो। स्क्वायर म्याट्रिक्स भने के हो त? ह्याभिङ इक्वल नम्बर अफ रो एन्ड कलम। लेखिराख्नु भएको छ कि छैन? ल लेख्नु पर्यो है सबैजनाले। जस्तै के हुनु पर्यो त? स्क्वायर हुनलाई रो र कलमको इक्वल हुनु पर्यो नि त। जस्तै अर्डर 2 इन्टु 2 2 इन्टु 3 एक्स वाइ जेड एबिसी पिक्युआर यो कतिको अर्डर छ त? 3/3 को होइन। अर्डर चाहिँ के हुनु पर्यो? इक्वल हुनु पर्यो होइन। ह्याभिङ इक्वल नम्बर अफ रो एन्ड कलम होइन। हजुर के भन्नुभयो? भन्नु न। के भन्नुभएको? अँ अँ 1 भनेको रो कलम तीनवटा रो छ। के भन्नुभएको? रो म्याट्रिक्समा यो यो अर्डर चाहिँ भनेको यो यो चाहिँ नहुनु पर्ने होइन। त्यही भन्नुभयो होइन। ल ठिक छ। अब रेक्टेङ्गुलर म्याट्रिक्समा के होला त? हो does not have equal number of rows and column। जस्तै अब a इक्वल टु एबिसी डिइएफ यो भने के हो त? 2 इन्टु 3 हो। अब जस्तै अर्को b इक्वल टु 1 0 2 3 5 6 7 8 9 यो कति हो त? 3 अझै मिलेन है। किनकि हाम्रो रो र कलम बराबर भयो नि त यसमा। 10 11 12 ल। अब कति भयो त? 4 इन्टु 3 हो। ल रो र कलम चाहिँ इक्वल हुनु भएन होइन। अब डायगोनल म्याट्रिक्स भने के हो त? डायगोनल म्याट्रिक्स भने के हो त? वान भए पनि हो जे भए पनि हो, तर चाहिँ हाम्रो के छ यो डायगोनल नन डायगोनल इलिमेन्ट चाहिँ 0 हुनु पर्यो होइन। डायगोनल म्याट्रिक्स भनेको चाहिँ हाम्रो नन डायगोनल इलिमेन्ट चाहिँ 0 हुनु पर्यो होइन। तर यो चाहिँ स्क्वायर म्याट्रिक्स हुनुपर्छ। यो के डायगोनल म्याट्रिक्स हुन चाहिँ स्क्वायर म्याट्रिक्स हुनु पर्यो होइन। स्क्वायर म्याट्रिक्स having
having all non-diagonal मेन डायगोनल नन डायगोनल भनेको त्यो अर्को एउटा त मेन भयो अर्को नन डायगोनल मान्न सोच्नु न नन डायगोनल elements 0 is called diagonal matrix. It's called diagonal matrix. The diagonal elements of a matrix. The diagonal elements of a diagonal matrix may or may not be 0. May or may not be 0. For example, a equal to 2003 or b equal to 100000003 है यही भन्न खोजेको है the diagonal elements of diagonal matrix may or may not be 0. स्केलर मैट्रिक्स भने के हो त हेलो स्केलर मैट्रिक्स भनेको हो मेन डायगोनल आर इक्वल हैन स्केलर मैट्रिक्स भनेको त्यो पनि डायगोनल मैट्रिक्स हो हैन जसको चाहिँ के हुन्छ त मेन डायगोनल आर इक्वल ल स्केलर मैट्रिक्स माथिको साइड सक्नुभयो ए ल सार्नु त्यति हजुर भन्नु न सक्नुभयो हो ल अब स्केलर मैट्रिक्स भने के हो त अ डायगोनल मैट्रिक्स having all the diagonal elements एक मिनट के भन्नु भएको अझै माथि यो माथिको देखाउनु भन्नुभयो यो हजुर स्क्वायर नल मैट्रिक्स कति भयो स्क्वायर नल मैट्रिक्स 0 0 को हैन मिल्दैन यसलाई भन्न मिल्दैन ल diagonal matrix having all the diagonal elements कसको माइक अन छ एकछिन अफ माइक अफ गर्दिन न इक्वल इज कल्ड त्यो त्यस्तो भयो त सबै के भयो भन्दाखेरिमा त्यो त स्क्वायर मैट्रिक्स भयो नि त के नल मैट्रिक्स भयो नि त त्यो भएको यसमा हेर्नु त नन जिरो एलिमेन्ट छ नि यहाँ
हजुर डायगोनलमा चाहिँ मेन डायगोनलमा चाहिँ हुनु पर्यो है फेरि इज कल्ड द स्केलर म्याट्रिक्स ल इक्जाम्पल एक्स इक्वल टु के हो त AA00 होइन सेम हुनु पर्यो होइन मेन डायगोनल इलिमेन्ट यसमा चाहिँ वाइ छ भने तपाईँको जस्तै B00 0B000 ल यति भइसकेपछि युनिट म्याट्रिक्स र आइडेन्टिटी म्याट्रिक्स भने थाहा छ त्यो हजुर हजुर हो ल यो सार्न बाँकी छैन होला है ल लेख्नु त्यसो भए युनिट म्याट्रिक्स भनेको चाहिँ एउटै हो युनिट म्याट्रिक्स अर आइडेन्टिटी म्याट्रिक्स भने के हो डायगोनल म्याट्रिक्स व्हिच अल यो पनि के डायगोनल म्याट्रिक्स हो डायगोनल म्याट्रिक्स व्हिच अल डायगोनल elements equal to 1 is called an unit matrix ल 1 0 0 1 यो चाहिँ जनरली डिनोट बाई आइएन मा हुन्छ है डिनोट बाई जनरली डिनोट बाई यो हुन्छ नि आई बेसमा एन हैन भन्नु मतलब यहाँ I1 लेखौँ न र अर्को चाहिँ I2 इक्वल टु 1 0 0 0 1 0 0 0 1 हैन ट्रायंगुलर मैट्रिक्स के हो त ट्रायंगुलर मैट्रिक्स कति टाइपको छ अप्पर ट्रायंगुलर र लोअर ट्रायंगुलर हैन लोअर ट्रायंगुलर भने के हो त पढ्नु भएको थियो लो अफ ट्रायंगुलर मैट्रिक्समा अप्पर ट्रायंगुलर मैट्रिक्स र लोअर ट्रायंगुलर मैट्रिक्स ल भन्नु त एकजनाले के भन्नुभयो अफरमा के हुन्छ रे ठ्याक्कै उल्टो भन्नुभयो नि त उल्टो भन्नुभयो ठ्याक्कै अप्परमा चाहिँ तलको 0 हुन्छ लोअरमा चाहिँ माथिको 0 हुन्छ हैन ल ट्रायंगुलर मैट्रिक्स तपाईले ट्रान्सपोजहरु पढ्नु भयो यसमा मैट्रिक्स ट्रान्सपोज भन्ने 10 क्लासमा अप्पर ट्रायंगुलर मैट्रिक्स र अर्को के छ त लोअर ट्रायंगुलर मैट्रिक्स ल स्क्वायर मैट्रिक्स having all the elements below the leading diagonal is 0 is called upper triangular matrix यसको यो तपाईको इन्ट्रान्समा यसको हुन्छ नि यो एक्जाम्पल दिएर अप्पर ट्रायंगुलर मैट्रिक्स कुन हो भनेर सोध्न सक्छ यसरी यो एक्जाम्पल चाहिँ याद राख्नु होला है जस्तै एक्जाम्पल अब 1 2 3 यो डायगोनल लिडिङ डायगोनल भन्दा तलको एलिमेन्ट के हुनु पर्यो 0 हुनु पर्यो हैन अप्पर ट्रायंगलमा भयो यसमा b भनेको चाहिँ जस्तै यहाँ यसमा अझ मजाले बुझिन्छ 1 2 3 0 4
5006 यो डायगोनल भन्दा हेर्नु त लिडिङ डायगोनल भन्दा तलको इलिमेन्ट 0 छ कि छैन अप्पर ट्रायङ्गुलरमा लोवरमा के हुन्छ त यसको जस्ट अपोजिट हुन्छ हैन ल यो सार्नु त पहिला यति ल स्क्वायर मैट्रिक्स square matrix having all the elements above the leading diagonal as 0 is called lower triangular matrix. ल इक्जाम्पलको लागि के हो त A equal to हेलो यही तो भक्ति गुरुजी घुमघाम गर्ने आज आइतबार बस 446 ल ठीक छ 32 गते सक्नु भयो नोटमा लेखिराख्नु यो हाम्रो के हो त डायगोनल मैट्रिक्स चाहिँ बोथ अपर एन्ड लोवर ट्रायंगुलर मैट्रिक्स हुन्छ हैन एक मिनट पर्खौँ ल डायगोनल मैट्रिक्स इज बोथ अपर एन्ड लोवर ट्रायंगुलर कुन माथि यो भन्नुभएको ल अब अरु कुराहरु के छ भन्दाखेरिमा यो एडिसन अफ मैट्रिक्स एडिसन गर्न आउँछ कि आउँदैन एडिसन अफ मैट्रिक्स हजुर के हो सिंगुलर र नन सिंगुलर मैट्रिक्स भने त्यो पछि हामी डिटरमिनेन्ट गर्दा पर्छौं डिटरमिनेन्ट च्याप्टर पढ्नै बाँकी छ हाम्रो यो ट्रान्सपोज अफ मैट्रिक्सहरु योहरु बाँकी नै छ है स्क्यू सिमेट्रिक र सिमेट्रिक मैट्रिक्सहरु बाँकी छ अझै चिन्ता नगर्नु म छुटाउँदिन अब एडिसन अफ मैट्रिक्स थाहा छ अब स्केलर मल्टिप्लिकेसन अफ मैट्रिक्स थाहा छैन यस्तो हैन ल a 2 3 यो भन्दा नि एक्जाम्पल एडिसन अफ मैट्रिक्सको लागि लेखेर ओहो एडिसन अफ मैट्रिक्समा कस्तो हुन्छ भन्दाखेरिमा एडिसन अफ A equal to A B C D र B equal to E F G H ल अब यसको A plus B निकाल्दाखेरि के होला त
बोल्नु त यो ई हो ए प्लस ई डी प्लस एफ डी प्लस ल अब यसमा एडिसन म्याट्रिक्स हुनलाई के हुनुपर्छ यो सेम अर्डरको हुनुपर्छ कि पर्दैन सेम अर्डरको हुनुपर्छ है अर्डरको हुनुपर्छ ल सेम अर्डरको भयो भने जस्तै 2 × 3 र 2 × 2 को एडिसन हुन्छ त यो ख्याल गर्नु होला है अब स्केलर मल्टिप्लिकेसन अफ म्याट्रिक्स भनेको जस्तै अघि यो छ नि स्केलरमा के गर्ने स्केलर म्याट्रिक्समा हामीले गरे जस्तो स्केलर मल्टिप्लिकेसन हैन मल्टिप्लिकेसन अफ अ म्याट्रिक्स हैन अफ अ म्याट्रिक्स यो टपिक लेख्नु त यो मेरो यहाँ अर्कै भयो मिलाएर लेख्नु त स्केलर मल्टिप्लिकेसन अफ अ म्याट्रिक्स गरेर जस्तै ए इक्वल टु तपाईको 1 2 3 4 5 6 छ भने जस्तै अब फाइन्ड 3a भन्यो भने के होला त 3 ले सबैतिर मल्टिप्लाई गर्ने भित्र सबैतिर रो कलममा 3a इक्वल टु देन सोलुसन लेख्नु न सोलुसन a इक्वल टु कति होला त 3 कति हो बोल्नु त 6 0 हैन यो 6 हो 8 ल सक्नुहुन्छ हैन ल त्यसो एउटा क्वेशन लेख्नु त्यसो भए इफ a इक्वल टु 179 इन्टासमा यस्तो टाइप सोध्न सक्छ है -3 0 यो 7 यो अर्डर पनि ख्याल गर्नु होला है कहाँ 0 0 179 -3 0 -7 and b equal to 6 -3 -5 1 2 3 find 2a plus 3b ल यो निकाल्नु त के भन्नुभयो 25 त मिलेन जस्तो बाबु 25 3 हो ए 25 3 -5 ल यति आउँछ है ल अरूले पनि ट्राई गर्नु त यति आउँछ हजुर ओके ल ठिक छ ल ठिक छ त्यसो भए गरिदिनु पर्छ यो ल त्यही पनि गरिदिन्छु म अब के गर्नु पर्यो भने त ए बी छ नि के नोट भित्र 2a 2b ले मल्टिप्लाई गर्दा कति हुन्छ त
भन्नु त यो म सिधै यहाँ लेखिदिएँ 2a प्लस 3b को यसको भ्यालु भन्नु त कति आउँछ 214 0 माइनस 14 प्लस यसले पनि 3 भित्र b लाई मल्टिप्लाई गर्नु पर्यो हैन ल अब फेरि के गर्नु पर्यो त अब योसँग एड गर्नु पर्यो योसँग सबै कुरा एड गर्नु पर्यो हैन ल कति आयो त 20 25 3 माइनस 3 ल कसैलाई कन्फ्युज छ यसमा के गर्नु पर्यो भन्दा सेम स्केलर पहिला के गर्नु स्केलर भित्र मल्टिप्लाई गर्नु पर्यो 2 ले 2 र 3 ले 2 ले ए लाई मल्टिप्लाई गर्नु पर्यो 3 ले बी लाई मल्टिप्लाई गर्नु त्यसपछि दुईटाले एड गर्ने त हो नि अब म्याट्रिक्स मल्टिप्लिकेसन के हो म्याट्रिक्स मल्टिप्लिकेसन थाहा छ म्याट्रिक्स मल्टिप्लिकेसन ल भन्नु त एकजनाले हो म्याट्रिक्स मल्टिप्लिकेसन भनेको रो इन्टु कलम हैन let a and b are two पानी परे जस्तो छ matrices of order m into n and n into p respectively यसको अर्डर कतिको म्याट्रिक्स बन्छ योलाई भन्नु त m into n को म्याट्रिक्स र n into oh then the product of a and b is a matrix of के त matrix is a matrix AB of लेख्नु त matrix AB of order m into p हुनु पर्यो हैन ल त्यसो भए एक्जाम्पलको लागि लेख्नु a equal to a b c d b equal to e f g h I j ल R matrix of order 2 into 2 and 2 into 3 then the product of AB निकाल्नु त कति छ 2 into 2 र 2 into 3 छ भने कतिको अर्डर बल्न त अब हो 2 by 3 हैन 2 by 3 को भएपछि के होला अब मल्टिप्लाई कसरी गर्ने यस्तो गर्ने हैन यो फर्स्ट रो हो यस्तो गर्ने हैन अनि सेकेन्ड रो सेकेन्ड कलम हैन कस्तो ए उल्टो भएछ यहाँ यताको चाहिँ यस्तो हुनुपर्ने हैन ल यताको यस्तो अब चाहिँ यस्तो है यो हो यो चाहिँ गर्नु होला है ल अब गर्नु त एबी एई प्लस बीएच त्यसपछि अर्को के हुन्छ त एए प्लस बीआई त्यसपछि एजी प्लस बीजे अब सी को पाला हैन सीडी को सी प्लस बीएच ए प्लस आई
प्लस डिजे कतिको आयो त अर्डर 2 into 3 को आएन ल ठिक छ मल्टिप्लिकेसन गर्न आउँछ हैन अब जस्तै अब मैले तपाईलाई म्याट्रिक्स एउटा 2 into 3 को दिए अर्को अनि 2 into 4 को दिए अनि कतिको हाम्रो कतिको म्याट्रिक्स बन्छ हो एबी के भन्छ त 2 into 4 को बन्छ हैन हुन्छ कि हुँदैन हुन्छ कि बन्दैन किन बन्दैन भन्नु त हो ल के भइराख बाहिर ल म एउटा होमवर्क दिन्छु अनि आज यति नै गरौँला हैन खै कहाँ गयो if a equal to 1 minus 2 3 minus 1 2 1 and b equal to 2 3 3 1 1 2 find the matrix find the matrix AB minus 3I where I is a unit matrix of order 2 लेको विकास ल order 2 2 into 2 order 2 into 2 भन्नु न अब order 2 भने 2 into 2 भयो नि त युनिट भेक्टरको एउटा यो गरेर आउनु होला एउटा अर्को पनि दिन्छु ल अर्को पनि गरेर आउनु होला if a equal to म दिइरा हुन्छ तपाईहरुले होमवर्क गर्नुहुन्छ कि गर्नु हुँदैन म दिन मात्रै हुन्छ मेरो सबैले गर्नु पर्यो है ट्राई अब मिलेन भने कहिलेकाहीँ अब मैले नगर्दिए पनि साथीहरुसँग मागिहाल्ने के को अब आज त्यत्रो क्लास पढायो नि आज आएन भने हुन्छ त ल साथीहरुसँग शेयर गर्नु न आउँछ होला कतिजनालाई आउँछ न धेरै जनालाई आउँछ तपाईहरु मध्ये ल if a equal to 4005 find matrix B such that AB equal to 1 sorry 1 to 12 24 20 40 छैन find matrix B ल यति गरेर आउनु होला आज मैले यति नै गरे हजुर